स्मिता कि के भन्ने बुढाबुढीको समस्या भएछ बिचरा त्यो स्मिताको के गल्ती छ अब राहुल भन्ने आफ्नो लोग्ने भनौँ न लोग्ने त नहुनु पर्ने अब कहाँ उहाँ बन्दुक बोकेर बसिरहेछ ड्युटीमा उसलाई फुर्सद पनि छैन टाढो छ यहाँ तर राहुल एउटा चाहिँ पात्र हो स्मिता पात्र हो यस्तो त 200 वर्षदेखि 205 वर्षदेखि घटिरहेको घटनाहरू घटि नै रहनेछन् जबसम्म यौनको के अरे के भन्छ माने महत्त्व र विषयवस्तु थाहा हुँदैन तबसम्म यस्तो भइरहन्छ यौन शिक्षा दिइँदैन त्यो भइरहन्छ हजुरलाई गल्ती चाहिँ कसको लाग्छ त कसैको पनि छैन दुईटामा कसैको समयको समाजको अहिले सबैभन्दा ठुलो समाजको सरकारको हो समाजको जुन पशुपतिनाथमा अथवा गिर्जाघरमा अथवा चाहिँ के भन्छ मस्जिदमा र गुम्बामा गएर के भन्छ भगवानलाई पूजा गर्ने मान्छेहरूको गल्ती हो कि न भगवान छ सबै विज्ञान छ होइन त्यो प्रकृतिलाई बाँधेर राख्नै सक्दैन नि त्यो झोल कुरा निस्कनेलाई निस्केपछि त फेरि सकियो त्यो 2-3 मिनटमा कोट्याएर निकालेपछि त सकियो समस्या त्यहाँनिर हो कि यो प्रकृति हो प्रकृतिलाई चाहिँ प्रकृतिको विरुद्धमा मान्छे चुतिया भन्छु म अज्ञानी अल्पज्ञानीले चाहिँ छाडा भनेर पागल भनेर नराम्रो भनेर चाहिँ राम्रो हुन्छ त अब सामान्य जीवन हुँदाखेरि अर्को पुरुषसँग नारी जाने अर्को नारीसँग पुरुष जाने उतातिर भन्ने कुरा चाहिँ सामान्य भएको हुनाले त्यसमा चाहिँ अनि कुरो के हो भने बिहा गरेपछि चाहिँ नारी पुरुषको रुमाल जस्तो गोजीमा बस्नुपर्ने अनि पुरुष पनि नारीको रुमाल जस्तो गोजीमा बस्नुपर्ने अलिकति अरू यसो उसो लाग्यो कि त्यो चाहिँ अनि यो मेरो चिज कहाँ गयो त्यो मेरो माल हो भनेर दुखी हुने कराउने उफ्रिने अनि त्यसपछि परिवार पनि उफ्रिने समाज उफ्रिने उफार्ने गरेर त्यो सामान्य सम्भोगको कुरा जोसँग गर्दा पनि हुने भन्छु म त त्यो स्खलन गराउने न हो त्यसभन्दा पागल म त नै यो फल्ना कृषि अप्राकृतिक कुरा हो र भयङ्कर अवैज्ञानिक कुरा हो दुईजना आत्माहरू अब कतिजनाको बुढी लगेर गएको छ संसारमा हेर्दाखेरि त्यो त महत्त्वपूर्ण कुरा त मन हो कि सेक्स सेकेन्डरी हो मन मिलेको छ दुईजनाको छ भने त्यो अर्कोले सेक्स गर्यो उसले पनि गरोस् न भइगयो नि अर्कोले सेक्स किन गर्यो भने त्यसको गहिराई बुझ्नु पर्यो नि त्यसको चाहिँ तात्विक कुरा भनेको वैज्ञानिक कुरा बुझ्नु पर्यो त्यसपछि सत्य हुन्छ अब त्यो अहिले प्योर खोजेर हिँड्ने भने त कि जन्मेकै दिन ल्याएर पाल्नु थाल्नु पर्यो र फेरि साँचो लगाएर आफैसँग हिँड्नु पर्यो समयले नै मृत्यु लिन्छ समय भगवान हो त्यसपछि शरीर आफू को हो चिन्नुपर्छ केसदेखि तल नङसम्म को हो चिन्नुपर्छ शरीर चिन्नुपर्छ र यो शरीरलाई पाल्ने संसार समय शरीर र संसारलाई चिन्नुपर्छ यो चिनेन भने राहुल रुँदै गर्छ स्मिता कराउँदै गर्छ स्मिताले अर्कोलाई त्यो खरो भएको बेलामा के अरे सहारा खोज्दै गर्छ त्यो आउने रुने कराउने होइन नदोरिनलाई चाहिँ मैले भने नि समय शरीर र संसारको ज्ञान लिनुपर्छ सँगै होइन ज्ञान लिनु यति धेरै ठुलो चाहिँ विकृतिहरू वेश्यावृत्ति अब मैले त भन्छु यो यौन शिक्षा दिएन मैले भने जस्तो चाहिँ यौन शिक्षा दिएन भने यो देशमा 20 वर्षमा 20 लाख मेरो नातिनीहरू जम्मै बेस्या हुन्छन् मेरो भलाइ नहोला तर कसै न कसैको नातिनीहरू कम्तीमा 20 लाख बेस्या हुन्छ मौरीमा हेर्नु किराहरूमा होइन अरूहरूमा पनि हेर्नु यो सबै कुरा त मैले भनेर हुँदैन त्यो त विज्ञानको ज्ञान हुनुपर्छ अब मलाई त्यो विज्ञानको ज्ञान केमिस्ट्री अथवा रासायनिक शास्त्रको ज्ञान भएर म त्यो सत्य कुरा गर्छु तर अब संसार त जम्मै आँधो छ पशुपतिनाथमा गर्दै ढोक्दै बस्ने ढुङ्गालाई पशुपतिनाथमा ढोक्नु गलत हो त नि सर गलत त होइन महागलत अपराध हो किनभने त्यो त सत्य नै छैन पशुपतिनाथ त्यो त राजाहरूले नेपालको राजाहरूले अथवा पहिलाको राजाहरूले त्यहाँ चाहिँ यहाँको नेपाली जनतालाई बेवकुफ बनाउनलाई त्यहाँ एक ठाउँमा त्यहाँ भगवान छ गएर ढोक तेरो गरेको पाप सबै नाश हुन्छ न पाप नाश हुन्छ न पाप हुन्छ न केही न सर हजुरलाई हजुर धेरै धेरै धन्यवाद सबै तपाईँहरूलाई पनि लाउरेको अहिले तत्काल के भन्छ इन्डियन लाउरे
के अरे एकजनाको र अर्को महिला स्मिता कि के भन्ने बुढाबुढीको समस्या भएछ। बिचरा त्यो स्मिताको के गल्ती छ र? राहुल भन्ने आफ्नो लोग्ने भनौँ न, लोग्ने त नहुनुपर्ने। अब कहाँ उहाँ बन्दुक बोकेर बसिरहेछ ड्युटीमा, उसलाई फुर्सद पनि छैन, टाढो छ। यहाँ भेट्यो लग्यो, अब त्यो तन्नम होस् कि धनी होस् कि गरिब होस् के मतलब, त्यो त खास त्यो चुप लाएर बस्नुपर्ने त हो नि। कतिजना बस्छन् मोबाइलले गर्दाखेरि 100% के अहिले संसारमा एभरेज 5 जनाले त्यो स्खलन गराउँछन्। त्यसैले गर्दाखेरि श्रीमती र श्रीमान विवाह भन्ने नै रोक्नुपर्छ। यो त अप्राकृतिक हो। र सेक्स भन्ने कुरो एउटासँग गर्ने भन्ने पनि अप्राकृतिक हो। मिलेसम्म एउटैसँग हो, एक जोडीसँग नमिल्नु सक्छ। त्यसको त कारणहरू अनन्त छ। मैले मिल्दैन। अब जस्तै बाबुआमाले खोजिदिएको ज्वाइँ र छोरीहरूको कथाहरू यति लामो छ, म दोहोऱ्याएरै भन्छु। बाउले खोज, म त कुराले ठोक्छु, बहस गरौँ न, किनभने त्यो त कुरो हो। त्यस कारणले पनि यो राहुल बिचरा स्मिता अहिले भाइरल भएको छन्। त्यस्तो त कति भयो होला। म त लाउरेकै सन्तान हो, मेरो आमा लाउरेनी हो, काका काकीहरू लाउरेनी हुन्। अब त्यो लामो लामो कथा गरेर उहाँहरूको बेइज्जत हुन्छ। के भएको थियो के हुन्छ अहिले पनि। म त लिएर आउने थिएँ, मन परेको छ भने आइज, ऊ पनि रुँदैछ भने आइज, त्यही स्खलन त हो नि आखिरी। राहुल एउटा चाहिँ पात्र हो, स्मिता पात्र हो। यस्तो त 205 वर्षदेखि घटिरहेको घटनाहरू घटि नै रहनेछन् जबसम्म यौनको के अरे के भन्छ माने महत्त्व र विषयवस्तु थाहा हुँदैन तबसम्म यस्तो भइरहन्छ। यौन शिक्षा दिँदैन, त्यो भइरहन्छ र जबसम्म भर्जिन खोज्छ भइरहन्छ र भर्जिन पाउँदा पनि पाउँदैन, हुँदा पनि हुँदैन। त्यो त कुनै हालतले अब त्यो चाहिँ आँखा चिम्लेर पशुपतिमा गएर भर्जिन भनेर चाहिँ अनि गएर सम्भोग गरे मात्रै। दुईटामा हजुरलाई गल्ती चाहिँ कसको लाग्छ त? कसैको पनि छैन। दुईटामा कसैको समयको समाजको अहिले सबैभन्दा ठुलो समाजको सरकारको हो। समाजको जुन पशुपतिनाथमा अथवा गिर्जाघरमा अथवा चाहिँ के भन्छ मस्जिदमा र गुम्बामा गएर के भन्छ भगवानलाई पूजा गर्ने मान्छेहरूको गल्ती हो कि न? भगवान छ, सबै विज्ञान छ, तत्त्वको ज्ञान भएपछि त्यो सामान्य कुरो हुन्छ। कोसँग अब उसलाई आफ्नै राख्नु पर्थ्यो भने त लाहोरमा लगेर बन्दुक एकातिर आफूतिर स्वास्नी एकातिर राखेर बस्नु पर्यो होइन? अब अथवा कतै कोदालो एकातिर एउटा हातले कोदालो अर्को हातले चाहिँ स्वास्नी राख्नु पर्यो, अथवा एउटा हातले कोदालो एउटा हातमा डोको भनौँ न। अब टाउकोमा डोको छ भने हातमा चाहिँ लोग्ने राख्नु पर्यो होइन? अब एकातिर बच्चा राख्नु पर्यो, अर्कोतिर लोग्ने राख्नु पर्यो। एक हातले बच्चा समाउनु पर्यो, एक हातले लोग्ने समाउनु पर्यो। आफूले मात्रै हुने हो भने त। तर स्वतन्त्र प्राणी त्यो पनि यस्तो गुन्डा फटा म जस्तो यस्तो चण्डाल मान्छेले होइन हो नि। म चण्डाल हो, फटा हो। किनभने मान्छेको जन्मै चण्डाल र फटा नभए उसले प्राणी जगतै सक्नु सक्छ, खत्तम गर्न लागिसक्यो नि। आफूलाई त खत्तम गरे मान्छेले, तर मान्छेको अरू बिचरा पशु पन्छी किराकिरानीलाई पनि खत्तम गर्न लाग्यो। दोष त हुँदैछ नि। अब यस्तो चण्डाललाई फेरि त्यही अर्को एउटा चण्डानीले समातेर च्याप्प राख्न सक्छ भो? हरेक तिमी ढाँट हो, ऊ ढाँट हो, म ढाँट हो, सबै ढाँट्ने बाहेक अरू केही छैन। किनभने त्यो सत्य बोल्यो भने झगडा भइहाल्छ, अनि ढाँट्यो अनि बाँच्यो। समस्या त त्यो हो। हजुर, हामी अब कार्यक्रमको अन्तिमतिर छौँ। यो चाहिँ म हजुरलाई एउटा व्यक्तिगत क्वेसन सोध्न चाहन्छु। हजुर कृषिमा वैज्ञानिकता प्राप्त गर्नुभएको मान्छे र पनि यौनको बारेमा यसो खुलेआम एकदम स्पष्ट रूपमा व्यक्त गर्नुहुन्छ, जता पनि जाँदाखेरि मिडियामा पनि बोल्नुहुन्छ, हरेक विषयमा यौनकै विषयमा हजुर चाहिँ एकदम खुलेआम बोल्नुहुन्छ। यो सबै हजुरको व्यवहारिक ज्ञान हो, अनुभव हो, या हजुरले यसमै कुनै प्राप्त गर्नुभएको छ ज्ञानहरू? बाध्यता हो। म कृषि भनेको त माटो जोत्नु खन्नु हो। हजुर, भनेपछि माटो जोतेर खनेर आमा बिरुवा रोप्नु हो। आमा बिरुवाले सास दिन्छ, घाँस दिन्छ, पानी दिन्छ, कपास दिन्छ। भनेपछि सबै छाना नाना खाना
ओखती दाउरा सबै दिन्छ त्यो बिरुवाको सेवा गर्न सके। तर मैले देख्दाखेरि चाहिँ नेपालमा बिरुवाको सेवा गर्ने अथवा माटो खन्ने जोत्ने मान्छेहरू भएनन्, बसी खाने धेरै भए र नेपालमा अति धेरै चाहिँ समस्या बलात्कार, भुँडी बोक्ने, बकाउने अनि विशेष गरेर यति धेरै ठुलो चाहिँ विकृतिहरू, वेश्यावृत्ति। अब मैले त भन्छु यो यौन शिक्षा दिएन, मैले भने जस्तो चाहिँ यौन शिक्षा दिएन भने यो देशमा 20 वर्षमा 20 लाख मेरो नातिनीहरू जम्मै बेस्या हुन्छन्। मेरो भलाइ नहोला तर कसै न कसैको नातिनीहरू कम्तीमा 20 लाख बेस्या हुन्छ। त्यसले मात्रै नेपालको अर्थतन्त्र अथवा समाज धान्छ। त्यो नहोस्, त्यो बेइज्जती हो, डिग्निटी होइन त्यो। त्यसले गर्दाखेरि यस्तो कुरालाई हटाउनलाई संसारभरि नै यौन शिक्षाहरू लागू हुँदैछ। यो चाहिँ आफ्नो अङ्गको बारेमा थाहा पाउनुपर्छ र भएको अहिलेको यौन विकृति, भुँडी बोक्ने, अनावश्यक बिहा गर्ने, नचाहिने बच्चा जन्मँदाखेरि उसको गल्ती होइन, त्यो मस्ती गरेर अज्ञानले जन्माउने मान्छेको गल्ती हुन्छ। त्यसले गर्दा त्यस्तो सिकाउन सकेन, जीवन दिनु सकेन भने बच्चा जन्माउनु हुँदैन। त्यसकारणले यौन शिक्षा चाहिन्छ। बलात्कारमा पर्नुलाई चाहिँ आवश्यक छैन, पर्नु पनि आवश्यक छैन, मर्नु पनि आवश्यक छैन, परिहाले पनि मर्नु आवश्यक छैन, बिहा गर्नु आवश्यक छैन भनेर मैले चाहिँ यो यौन शिक्षा नभइकन केही पनि हुँदैन भनेर चाहिँ बक्न थालेको 20 वर्ष भइसक्यो। अध्ययन गरेको, गहिरो गरी अध्ययन गर्दाखेरि यो देखियो कि मान्छेको विकास, आर्थिक विकास, सामाजिक विकास अथवा खुसी सुख सबै यौनको कुरामा, यौनाङ्गमा भनौँ न, अब यो लिङ्ग र योनिमा गएर अड्केको छ। अरू समस्या त गुदद्वारमा, हग्ने कन्डोममा पनि अड्केको छ। मैले त्यस कारणले अहिले 3टा लापु क भनेर भन्छु छोटकारीमा। अब यो सिधै नेपालीमै बोल्छु तर यहाँ चाहिँ अहिले नबोलिहालौँ फेरि त्यसै त अब यहाँ गाली बर्साउने कुरा सुरुदेखि अन्तमा छ। समयले नै मृत्यु लिन्छ। समय भगवान हो। त्यसपछि शरीर, समय, शरीर आफू को हो चिन्नुपर्छ। केसदेखि तल नङसम्म को हो चिन्नुपर्छ, शरीर चिन्नुपर्छ र यो शरीरलाई पाल्ने संसार, समय, शरीर र संसारलाई चिन्नुपर्छ। यो चिनेन भने राहुल रुँदै गर्छ, स्मिता कराउँदै गर्छ, स्मिताले अर्कोलाई त्यो खरो भएको बेलामा के अरे सहारा खोज्दै गर्छ, त्यो आउने रुने कराउने होइन। नदोरिनलाई चाहिँ मैले भने नि समय, शरीर र संसारको ज्ञान लिनुपर्छ। ज्ञान लिनुपर्छ, सँगै होइन, ज्ञान लिनुपर्छ। समय के हो, शरीर के हो र संसार के हो बुझ्नुपर्छ। विज्ञान त्यही हो, तत्त्व के हो, तरङ्ग के हो होइन। अब त्यो चाहिँ के हो, अब सबै कुराहरू चाहिँ केमिस्ट्रीको कुरा छ, त्यो भइरहन्छ। र छोड्नुपर्ने चाहिँ पशुपति जान, मन्दिर जान छोड्ने, गुम्बा जान छोड्ने, पण्डित पुज्नु छोड्ने, भजन गाउन छोड्ने, चर्च जान छोड्ने, मस्जिद जान छोड्ने, मुल्ला पादरीलाई छोड्ने, यो सबै यो बाइबलहरू, कुरानहरू पढ्न छोड्ने, रामायण महाभारतको कामै छैन, त्रिपिटकको कामै छैन। समय, शरीर र संसार मात्रै बुझ्ने समय छ। त्यति बुझेपछि समय मिल्यो भने फेरि पढ्नु, रामायण पढ्नु, महाभारत पढ्नु, गीता पढ्नु, 1000 दिन पढ्नु, जम्मा बाँची केही समय त क्षण हो। समय बुझ्यो भने कुनै पनि त्यो न कुरान पढ्नुपर्छ, न बाइबल पढ्नुपर्छ, न चाहिँ महाभारत पढ्नुपर्छ, केही गीता पढ्नुपर्छ, पर्दैन। केही बुद्धको उपदेश पनि पर्दैन। बुद्धको 4 कुरा बाहेक केही पनि छैन, सुकरातको 4 कुरा बाहेक केही पनि छैन। सबै जम्मै बाइबलको मान्छेको बारेमा छिमेकीलाई माया गर भन्ने बाहेक केही पनि छैन। त्यही हो, कुरानको पनि त्यही हो। त्यसकारणले यी सब कुरा त हाम्रो राजाहरूले हिजो आफूलाई जहिले पनि श्रेष्ठ राख्नुको लागि मान्छेलाई बेवकुफ बनाएको हो। त्यो बेवकुफीलाई अब चिरेर समयको महत्त्व, शरीरको महत्त्व र संसारको महत्त्व र यिनको सम्बन्धहरू के हो यति खोजेर जाने भने स्मिता र राहुल सदाबार खुसी रहन्छन्। दुई आत्मा खुसी हुन्छ, राम्रो हुन्छ। होइन भने त रुने कराउने त छँदैछ, दुखी हुने त छँदैछ। त्यो एक पाटो हो, सुखी पनि होला कहिले। यो घटना चाहिँ यहाँको चाहिँ अब विश्लेषण चाहिँ छुट्टै हुन्छ, फरक किसिमको हुन्छ। यो घटनाले चाहिँ समाजको विकृति हो कि होइन, के भन्नुहुन्छ तपाईँ? भयङ्कर विकृति हो नि। धर्म र भगवान मान्नु नै विकृति हो होइन।
प्रकृति विज्ञान र प्रविधि भनेको प्रकृति र विज्ञान के अरे प्रविधि नबुझ्नु नै सबभन्दा ठुलो अपराध हो। मुख्य कुरा त्यो चाहिँ अपराध हो। मुख्य अहिलेको हाम्रो समाज अपराधी छ मेरो विचारमा, होइन। धर्म भनेको त असल कर्म, ज्ञान, विज्ञानको ज्ञान। विज्ञान भनेको समय, शरीर र संसारको ज्ञानलाई नै विज्ञान भनिन्छ। त्यो विज्ञान हो। त्यो विज्ञानको त्यो यथार्थ हो। तत्त्व र तरङ्ग, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी, पञ्चअङ्ग सत्य हो। त्यसको ज्ञान प्राप्त गर्नुको सट्टामा गएर आँखा चिम्लेर गऱ्यो, पाप गऱ्यो, अनि त्यसपछि त्यहाँ क्षमा माग्नु गएर क्षमा दिन्छ। त्यो त तात्विक छैन के, त्यो धार्मिक छ, तात्विक छैन। धर्म नै पाप हो, धर्म नै पाप हो। अब त्यो कुरा गरौँ भने मैले भने 4 धर्मको मान्छेले मलाई कुनै पनि दिन गोली हानेर मार्दाखेरि म अब त्यो चाहिँ तयार छु। तर म चाहिँ यो त्यो धर्मको विरुद्धमा र विज्ञान, समय, शरीर र संसारको पक्षमा। लाभ्रेकाण्डमा चाहिँ 3 जना पात्रहरू चाहिँ जोडिनु भएको छ। उहाँहरूलाई 3 जनालाई चाहिँ दिने तपाईँको के सन्देश छ? अनि 3 जनालाई के दिने सन्देश? बिचारा 3 जना त यो समाजको शिकार हो नि त, धार्मिक समाजको शिकार हो, राजाको शिकार हो। हिजोको राजाहरूको मोज मस्ती मान्छेलाई, यो समाजलाई बेकुफ बनायो। यो बेकुफ समाजको शिकार हो उनीहरू। केही गल्ती छैन। अब जे जान्यो त्यही गर्यो। सुन्नुहोस्, उनको जन्मदिन त्यसमा त जन्म नदिनु है भन्छु म। जन्माउनेले जे जान्यो त्यही सिकायो, जन्मनेले के सिक्यो त्यही सिक्यो, त्यही जान्यो, जे जान्यो त्यही गर्यो। राहुलले जानेकै त्यत्तिकै माया त गर्छु, माफी दिन्छु, तर बिहा गर्दिनँ भने जान्यो नि त। त्यो विज्ञान सम्मत छैन नि। माया गर्छ अरे माफी किन माफी दिनु पर्यो, होइन र? बिचरा त्यो घोचेर खरोलाई निको पार्ने अर्को त्यो लफङ्गा अरे को भन्छ, त्यसको पनि के भएर उसले धर्म गरिदियो नि। अब त्यसलाई जे जाने थियो, अब प्रकृतिले दिएको थियो, यताउति त्यो बानी परेको होला, बेचारा ट्याप्पै भेटेर लाउरे नि, उसले पनि मस्ती मारे, पैसा खर्च छँदै थियो होला। त्यो जहाँ पनि हुन्छ, उसको मात्रै होइन, यहाँ लाखौँको हुन्छ दिनै पछि भन्नु पनि नहुने। घट्नुमा चाहिँ यौन सम्बन्धी ज्ञान नभएर चाहिँ हो कि कस्तो के लाग्छ? होइन, अघि नै भनिहालेँ, दोहोऱ्याउनु पर्छ र यौनको ज्ञान नै हो। सबै यौनमा पनि फेरि त्यो तत्त्व केमिकल हुन्छ नि। मैले भने हर्मोन इस्ट्रोजेन महिलामा र टेस्टोस्टेरोन पुरुषमा 10-12 वर्ष पुगेपछि त्यो सक्रिय हुन्छ। हुन त जन्मैले हुन्छ। अब त्यो त सिगमन्ड फ्राइडले सबै कुरा विश्लेषण गरिसकेको छ नि। जन्मैबाट त्यो हर्मोनहरू हुन्छ, तर बढी चाहिँ सक्रिय उमेर पुग्दै गएपछि, तरुणी तन्नेरी भएपछि हुन्छ। त्यो हुनुपर्ने बाध्यता पनि छ, किनभने न त सन्तानको उत्पत्ति नै हुँदैन, सन्तानै निरन्तर हुँदैन। त्यसपछि त्यो आनन्दको मुहान पनि हो। त्यसमा आनन्द दिएको छ, सन्तान दिएको छ। सेक्सले आनन्द दिन्छ, सन्तानले के अरे सेक्सले सन्तान दिन्छ, त्यो साथी पनि दिन्छ महिला। यो कारणले गर्दाखेरि हो। अब भन्दा त्यो अलिक टेक्निकल छ, हजुर सर, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मैले भन्ने कुरा यति हो कि सबैले मेरो कुराहरू मन नपराउनेले नसुनिदिनु भयो हुन्छ। अब संसारमा आधा जस्तै छ, मलाई मन पराउने पनि नमन पराउने। मलाई मन पराउनेसँग भएन। तपाईँहरू खुसी हुनुहोस्, जो हुनुहुन्छ। मुख्य कुरो तपाईँहरूको खुसी सुख नै सबभन्दा ठुलो। तर त्यो तपाईँहरूको खुसी र सुखमा चाहिँ संसार ध्वस्त नगर्नुहोस्। सबै पानी खत्तम भइसक्यो, माटो खत्तम भइसक्यो, हावा खत्तम भइसक्यो, बाँच्ने आधारै यिनीहरू हुन्। अनि बिरुवा खत्तम, बिरुवा त लाउनै छोड्यौँ। बिरुवाको देश, पानीको देश समाप्त भयो। तपाईँहरू चाहिँ खालि मन्दिर र गुम्बा अनि मस्जिद र चाहिँ चर्च गएर समय नबिताउनुहोस्। समय, शरीर र संसारको बारेमा बुझ्नुहोस्। इन्टरनेटमा प्रशस्त छ, सिक्नुहोस् र सुधार गर्नुहोस्। र मलाई तपाईँहरूले धेरै गाली चाहिँ नगर्नुहोस्, किनभने मैले तपाईँहरूको गाली गरेको छैन। भलाइ मात्रै चाहिएको छ, भलाइ मात्रै चाहिएको छ। नमस्कार।